हुन्छ जय मसीह सबैजनालाई स्वागत छ तपाईलाई हाम्रो यो च्यानलमा जजना हेर्दै हुनुहुन्छ तपाईहरुलाई धेरै धेरै स्वागत छ है। अनि तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानलमा लाइक गर्न सक्नुहुन्छ, भिडियोलाई कमेन्ट गर्नु, जति सक्नुहुन्छ भिडियोलाई शेयर गर्नु अनि च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। आउनु साथ हामी परमेश्वरको वचनतिर जानेछौँ। अनि आज म अलिकति तपाईलाई हामी उसतिर गएनौँ, अलिकति म तपाईलाई चाहिँ आज परमेश्वरको वचनबाट केही कुराहरु भनेर उत्साह गर्न चाहन्छु। आज म तपाईलाई बताउन चाहन्छु धन्यवादको प्रार्थनाको शक्तिको विषयमा। आमेन। आज हामी कति विश्वासीहरु छौं हामीले परमेश्वरलाई धन्यवाद चढाइरा हुँदैनौं। धन्यवादको प्रार्थनामा वास्तवमा एक किसिमको शक्ति छ भनेर हामीले चाहिँ बुझ्न सक्छौं। किनभने जब हामी बाइबल पढ्छौं तपाईले हेर्नुभयो भने जब जब धन्यवाद भन्ने शब्द युज गरिएको छ, त्यो धन्यवाद भन्ने शब्द युज गर्दै गर्दा त्यहाँनिर परमेश्वरले चाहिँ काम गरेका कुराहरु हामी बाइबलमा भेटाउँछौं। त्यसकारण आज म तपाईलाई अलिकति धन्यवादको विषयमा केही कुराहरु बताउन चाहन्छु। तपाईको जीवनमा आज ठूलो भन्दा ठूलो समस्या छ अनि तपाईको जीवनमा चाहिँ बिमारीहरु छ, तपाईको जीवनमा चाहिँ अब केही न केही कुरा भइरहेको छ भने तपाईले आज परमेश्वरलाई जुनसुकै अवस्थामा पनि धन्यवाद दिन चाहिँ जरुरी हुन्छ। किनभने जब हामी अभावमा परमेश्वरलाई धन्यवाद दिन्छौं नि अनि परमेश्वरले भन्नुहुन्छ हैन यसले किन मलाई अभावमा पनि धन्यवाद गराछ, यसो हेर्दा त हामी त्यस्तो घटी कमी हुँदा हुँदा पनि यदि हामीले परमेश्वरलाई धन्यवादका भेटीहरु चढाउन थाल्छौं भने यो धन्यवादको भेटीमा यो धन्यवाद भनेको एक किसिमको परमेश्वरको प्रशंसा गर्नु हो, परमेश्वरलाई उचाल्नु हो। जब तपाईले परमेश्वरलाई प्रशंसा गर्नुहुन्छ, उचाल्नुहुन्छ, धन्यवाद दिँदै त्यसपछि परमेश्वरले तपाईको जीवनमा अलिकति काम गर्नुहुन्छ। हामी जब मत्तीको पुस्तकमा जान्छौं, हामी 14 अध्यायतिर जाउँ हामी अनि त्यहाँनिर जब हामी पढ्छौं मत्तीको पुस्तक 14 अध्याय लगभग हामी 13 पददेखि जब हामी पढ्छौं तब त्यहाँनिर चाहिँ प्रभु येशूले एउटा कुरा त्यहाँ गर्नुभएको छ। हामी पढ्ने छौं मत्ती 14 अध्यायको 13 पदे हामी यसो हेर्ने छौं। पढ्नुस् त एकजनाले, हामी अगाडि बढ्ने छौं। जब येशूले यो सुन्नुभयो उहाँ ढुङ्गामा चढी त्यहाँबाट अलग्गै एउटा एकान्त ठाउँमा जानुभयो। सुनेपछि भिडले शहरहरूबाट पैदलै उहाँलाई पछ्यायो। येशूलाई चाहिँ पैदलै त्यहाँनिर चाहिँ भिडहरूले पछाउन थालेछन्। एउटा ठाउँमा येशू चाहिँ जानुभयो, त्यहाँ गइसकेपछि सब भिडहरू त्यहाँ पछि अगाडि पढ्नुस् त 16 देखि पढ्नुस् त अझै। अब तर येशूले तिनीहरूलाई भन्नुभयो तिमीहरूलाई जानु आवश्यक छैन। यहाँनिर चाहिँ तपाईले हेर्नु भने अगाडिपट्टि के छ भन्दा मैले अलिकति म तल गएको छु। के छ भन्दा त्यहाँनिर चाहिँ प्रभुले प्रचार गरिसकेपछि चाहिँ त्यहाँनिर चाहिँ रोटी खाने, अब रोटी भनौँ न खानालाई यिनीहरूलाई पठाउनु भन्छन् चेलाहरूले। तपाईँलाई मैले बुझाउँदैछु, तपाईँले त पढ्नुहुन्छ फेरि भनेर। अनि चेलाहरूले चाहिँ प्रभु अब खानाको लागि त खाना त छैन, खानाको व्यवस्था गर्न पर्यो, त्यो कारणले यिनीहरूलाई अब यसो आराको गाउँमा गएर खाना दिनु भन्छन्। त्यसपछि प्रभुले भन्छ हैन यिनीहरूलाई कहीँ जान पर्दैन, तिमीहरूले नि त्यो यिनीहरूलाई भन्छन्। 17 पढ्नुहोस् त, हेर्नुहोस् है त। तिनीहरूले उहाँलाई भने यहाँ हामीहरूसित 5 रोटी र 2 माछा मात्र। यहाँ हामीसँग 5वटा रोटी र 2टा माछा मात्रै छ। यहाँ त 5000 भन्दा बढी त पुरुष मात्रै छन्। अब तिनीहरूको श्रीमतीले 3000 जनाले बिहे गरेर रहेछन् भने पनि 8000 जना भयो। उनीहरूको दुईटा छोरी रहेछन् भने पनि अब आफै सोच्नुहोस् कति भयो, अब 12-15 हजार जना भयो त्यतिकै पनि नर्मली पनि। अनि रोटी छ जम्मा 5वटा, 5वटा रोटी 2टा माछा छ। अब कसरी पुर्याउने त नि प्रभु, यहाँ त जम्मा यति छ, यी हेर्नु त भनेर ल्याएर दिन्छन्। दिएपछि के गर्नुहुन्छ यसले? अगाडि पढ्नुहोस् त 18 पढ्दै जानुहोस्, 18 19 हेर्नुहोस् न के छ अगाडि। तब उहाँले भन्नुभयो ती म कहाँ ल्याओ। उहाँले भिडलाई झाँसमा बस्ने आज्ञा दिनुभयो र ती 5 रोटी र 2 माछा लिएर स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो। ल हेर्नुहोस् 5वटा रोटी 2 माछा स्वर्गतिर लिएर यसो उठाएर चाहिँ परमेश्वरलाई धन्यवाद दिनुभयो। आमेन। के शब्द युज गरिएको छ? धन्यवाद। परमेश्वर म तपाईलाई धन्यवाद दिन्छु यो 5वटा रोटी 2टा माछाको लागि। यहाँ आउने हरेक व्यक्तिहरूले जब यो खान्छन् पेटभरि खाना पाऊ भनेर चाहिँ त्यहाँनिर प्रभुले पक्कै पनि प्रार्थना गरेर धन्यवाद दिनु। मैले आज बाल्नु अगाडि पढ्नुहोस् त। दिनुभयो र रोटीहरू भाँचेर चेलाहरूलाई दिनुभयो र चेलाहरूले मानिसहरूलाई दिए। अनि अगाडि सबैले खाएर तृप्त भए र उब्रेका टुक्राहरू तिनीहरूले 12 डालाभरि उठाए। ल हेर्नुहोस् अगाडि पढ्नुहोस् त अझै। स्त्री र केटाकेटी बाहेक खानेहरू प्राय 5000 पुरुषहरू थिए। 5000 पुरुषहरू थिए अरे। ल 5वटा रोटी छ 2टा माछा छ, तृप्त मन्जल खाए, मजाले खाए, पेटभरि खाए अरे। त्यसपछि के भयो? पेटभरि खाएपछि 12 डाला उफ्रियो अरे। ओ माइ गॉड।
यदि येशू ख्रिस्टले धन्यवाद भनेर 5वटा रोटी 2टा माछाले त्यत्रा तपाईँको थोरै पनि 15देखि 20,000 व्यक्तिलाई खुवाएर पनि 12वटा डाला अझै उब्रिन सक्छ भने आज तपाईँको प्रार्थना, तपाईँको धन्यवादको प्रार्थनाले तपाईँको जीवनमा कसरी काम हुँदैन र मेरो प्रियहरू? आज तपाईँले परमेश्वरलाई धन्यवाद दिँदै गर्दा तपाईँको जीवनमा कसरी बिमारी जाँदैन र? यहाँ तपाईँले हेर्नुभयो भने समस्या ठुलो छ। माई गड, 15,000लाई मानिलिनुहोस्, 15,000 व्यक्ति छन् ल, 10,000 भन्नुहोस् ल, 10,000 व्यक्ति छन्, 10,000मा कसरी खुवाउने? माई गड, सोच्नु त आफैले, 10,000 व्यक्तिलाई खुवाउने कसरी? 5 रोटी 2टा माछाले मात्र धन्यवादको प्रार्थनाले त्यहाँनिर सम्भव भयो। एक किसिमले असम्भव थियो, त्यो हाल्न मन सक्दैन, कति हालेर साध्य हुन्छ त्यो 5लाई सोच्नुहोस् त। माई गड, केवल धन्यवादको प्रार्थनाले उनीहरूको पेट भरिएको छ। अनि हामी के भन्न सक्छौँ भन्दा जब तपाईँ चाहिँ धन्यवादको प्रार्थना गर्न थाल्नुहुन्छ नि परमेश्वरसँग, जसरी यिनीहरूको पेट भरियो नि, त्यसरी नै परमेश्वरले तपाईँको जीवनमा आशिषले भर्नुहुनेछ यीशुको नाममा। आमेन। जसरी 12 उब्रियो नि, तपाईँको आशिष पनि फ्लो भएर तल आउनेछ यीशु मसीहको सामर्थ्य नाममा। आमेन। वाह, धन्यवादको प्रार्थना गर्न सुरु गर्न चाहँदै, प्रभु मेरो जीवनमा किन यस्तो छ? होइन, प्रभु धन्यवाद मेरो जीवनमा यस्तो छ। मलाई थाहा तपाईँले मलाई उठाउँदै हुनुहुन्छ, धन्यवाद प्रभु। उठाए पनि ठिकै छ, नउठाए पनि धन्यवाद, तर म विश्वास गर्छु तपाईँले मलाई उठाउनुहुन्छ। प्रभु मेरो जीवनमा किन बिमारी छ? होइन, अब प्रभु म तपाईँलाई धन्यवाद दिन्छु कि तपाईँले मलाई आफ्नो खोराकले निको पार्नु। यो त देखावटी बिमारी, म देखेको कुरामा विश्वास गर्दिनँ, तर नदेखेको कुरामा विश्वासमा हिँड्छु। आमेन। यदि येशू ख्रीष्टको धन्यवादले त्यत्रा मानिसहरू तृप्त वञ्जेल खाएर पनि 12 डाला उब्रियो भने आज तपाईँको धन्यवादले के होला? आफै विचार गर्नुहोस्। यूहन्नाको पुस्तकमा जाउँ, 11 जाउँ। यूहन्ना 11को हामी 41 पढ्नेछौँ। आज हामी धेरै धन्यवाद भन्दै भन्दैनौँ कि परमेश्वरलाई, यसो के हो प्रभु, के हो भनेको यस्तो? धन्यवादको प्रार्थना यूहन्ना 11को 41 हामी हेर्नेछौँ। धन्यवादको प्रार्थनाले चाहिँ ठुलो काम गर्छ। यूहन्ना 11को 41, त्यहाँनिर लाजरस चाहिँ ज्वरोले फलिएर पछि के बिमारी भएर उनी मर्छन्। मरिसके पछाडि त्यहाँनिर चाहिँ मरियमले र अनि मार्थाले चाहिँ खै प्रभु तपाईँ पहिला आएको मेरो भाइ जस्तो हुन्थेन हुन्छन्, तर विश्वास गर्ने परमेश्वरको महिमा देख्छ भन्दै जान्छ प्रभुले। त्यहाँ त्यसपछि पढ्नुहोस् त के भयो 41 देखि। हे पिता म तपाईलाई धन्यवाद दिन्छु। यहाँ पनि पितालाई प्रभु येशूले धन्यवाद भन्नु। 43 देखि पढ्नुहोस्। अनि यो कुरा भन्नु भएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्किआओ। अनि त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले घेरिएकैमा बाहिर निस्किआयो। आमेन। हालेलुया। हेर्नुहोस्, धन्यवादले मुर्दाधरी बिउजन सक्ने सामर्थ्य आउँदो रहेछ। यहाँ हामी के भन्न सक्छौँ भन्दा यदि आज तपाईँले जस्तोसुकै अवस्थामा पनि परमेश्वरलाई धन्यवाद दिनुभएको छ, तपाईँको मरेका काम फेरि उठ्न थाल्छ नि येशू मसीहको सामर्थ्य नाममा। आमेन। प्रभुले गर्नुहुन्छ मेरो प्रियहरू, धन्यवाद दिन सुरु गर्नुहोस्। प्रभु धन्यवाद। केही तपाईँलाई केही छैन, तपाईँ चाहिँ प्रार्थना गर्न तपाईँलाई चाहिँ कतिपटक प्रार्थना गर्दै गर्दा तपाईँलाई उभइरहेको हुन्छ। तपाईँ बिहान आउनुहोस्, प्रभु धन्यवाद, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु मेरो खुदा हो, म तपाईँलाई धन्यवाद दिन्छु कि मेरो शरीरमा बिमारी छ तर म विश्वास गर्छु तपाईँ कराचीले बनिएको भइसक्यो। धन्यवाद येशू, मलाई निको पार्नुभयो। धन्यवाद प्रभु, मेरो परिवारलाई तपाईँमा घोडा टेकाउनु भयो। धन्यवाद। रोरा प्रभु धन्यवाद, धन्यवाद गर्न सक्नुहुन्छ। धन्यवाद दिन सुरु गर्नुहोस् विश्वासमा। मर्कुस 11:23-24 तपाईँ पढ्नु भएन नि। शङ्का नगरिकन यस पहाडलाई समुद्रमा खस भने तिमीलाई त्यस्तै हुनेछ। तिमीले मनमा चाहिँ मैले पाइसकेँ भनेर प्रतीति गर्नुपर्छ, विश्वास गर्नुपर्छ भन्नुहुन्छ। यानि कि त्यो कुरा तपाईँले अहिलेसम्म पाउनु भएको छैन तर फ्युचरमा पाउनुहुन्छ अरे। ल मैले त फ्युचरमा पाउने 100% मैले पाएँ, धन्यवाद प्रभु भनेर धन्यवाद गर्नुहोस्। त्यही भएर
भन्छौँ र 50 को 15 ले भन्छ सङ्कटको बेलामा मलाई पुकार म तँलाई छोडाउँछु तैँले मेरो महिमा गरिन्छ। महिमा कहिले गरिन्छ? जब हामी त्यो प्रब्लमबाट निस्किन्छ। फ्युचरमा देख्नुहोस् तपाईँले त्यो प्रब्लमबाट म निस्किसकेको भनेर अनि महिमा गर्नुहोस् प्रभुको। प्रभु धन्यवाद तपाईँलाई, हो हालेलुया यीशु धन्यवाद भन्न थाल्नुहोस्। तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। एउटा धन्यवादले हेर्नुहोस् त यहाँ मानिसहरू त्रिप्त खाएका छन्, 12 डाला उब्रियो, मरेको लाजरस बौरी उठ्यो। आमेन। त्यही कारणले तपाईँ चाहिँ धन्यवादको प्रार्थना गर्न सुरु गर्नुहोस्। यो भिडियोलाई म पछि डिटेलमा अझै मण्डलीमा बोलेको बेलामा डिडी फायर मिनिस्ट्रीमा म अपलोड गरिदिनेछु धन्यवादको प्रार्थनाको शक्ति भनेर। त्यहाँनिर सुन्न सक्नुहुन्छ। अझै गहिराइमा म तपाईँलाई बुझाउँछु। आज जस्ट मैले मात्रै गरेँ, त्यही कारणले तपाईँ बुझ्न सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्च छ, यदि तपाईँ आउने इच्छा छ, कहाँ छ, के छ बुझ्न चाहनुहुन्छ भने तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ। नि तपाईँले चाहिँ आफ्नो प्रभुको राज्यको लागि भनेर तपाईँले आफ्नो बिउ बेटी 10 अंशहरू केही पठाउने इच्छा छ, प्रभुको राज्यको लागि, प्रभुको भवनको लागि पठाउने इच्छा छ भने सुसमाचारको लागि पठाउँछु, अथवा केही पनि विषयको लागि प्रभुको राज्यको लागि म सहायता गर्न चाहन्छु, म हात बढाउन चाहन्छु। पवित्र आत्माको फायर मण्डली हाम्रो चर्चको नाम हो। अनि डिडी फायर मिनिस्ट्री अथवा दिल्ली बाइबल टिभी मा जुन चाहिँ सेवाकाई चलिरहेको छ अनलाइन, यो सेवाकाईलाई म अझै अगाडि बढाउन चाहन्छु भनेर तपाईँ चाहन्छ, तपाईँ हाम्रो परमेश्वरको राज्यको लागि भनेर तपाईँ हात बढाउन सक्नुहुन्छ। तपाईँ चाहिँ आर्थिकमा प्रभुको राज्यको लागि भनेर सहायता पनि गर्न सक्नुहुन्छ। किनभने परमेश्वरको राज्यले चाहिँ देऊ त तिमीहरूलाई पनि दिनेछ भन्छ परमेश्वरको वचनले। अनि यो विषयमा हामी हेर्नेछौँ, देऊ तिमीहरूलाई दिनेछौँ भन्ने विषयमा हामी आउँदो समयमा पनि गर्नेछौँ। आर्थिकमाथि हामी कसरी बिजी हुन सकिन्छ, आर्थिक कुराहरूमाथि भनेर। अनि जब दिन्छ नि दिनेले काम गर्छ। अनि यो कुरा म डिटेलमा पछि पवित्र आत्माको फायर मण्डलीमा वचन बोल्दै गर्दा म त्यहाँ हालिदिन्छु, तपाईँ हेरेर आशीर्वाद हुन सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ। अनि अर्को कुरा जुम मिटिङ पनि भइरहेको हुन्छ हाम्रो। तपाईँ जुममा जोडिन चाहनुहुन्छ, आफूलाई प्रार्थना गर्न चाहनुहुन्छ भने तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। अनि वाट्सएपमा आफ्नो प्रे रिक्वेस्ट पठाउन सक्नुहुन्छ। अनि प्रायः पास्टरनी आउँसँग हुन्छ, पास्टरनी आउँले रिप्लाई गर्नुहुन्छ। अनि फोन पनि गर्न सक्नुहुन्छ, प्रे टिमले उठाएर प्रार्थना गरिदिनुहुन्छ। तपाईँले आफ्नो लागि प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ। अनि अभिषेकसँग कनेक्सनमा हुन मन छ, तपाईँको जीवनमा समस्या छ, तोडिरहेको छैन, अझै पनि बन्धन छ भने तपाईँ हामीसँग कनेक्सनमा आएर आफ्नो लागि पार्टनरसिपमा तपाईँ जोइन भएर तपाईँ हामीसँग कनेक्सनमा भएर प्रार्थना गराउन सक्नुहुन्छ। आउँछ हामी प्रार्थनातिर जानेछौँ। परमेश्वर पिता म प्रार्थना गर्छु, सर्वशक्तिमान परमेश्वर जोजना मलाई हेर्दै सबै प्रभु आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु हर बिमारी निस्किनको लागि शाखा रागाना राबामा मन्दालाबा शाखा दाना खाना गराबा जाओ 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 जाओ, हर बिमारीहरू जाओ जाओ जाओ, भाग यीशुको नाममा। हात खुट्टा दुख्ने बिमारी, घुँडा दुख्ने बिमारी भाग यीशुको नाममा जाओ, यीशु नासरीको नाममा। पेट दुख्ने, ढाड दुख्ने बिमारी जाओ यीशु मसीहको सामर्थ्य नाममा। ओ गुप्त अङ्गमा बिमारी छ भाग यीशुको नाममा। मुटुको बिमारी फायर पवित्र आत्माको आगोले डढी जा। यसै समय क्यान्सर बिमारी भाग यीशुको नाममा। एचआई बिमारी भाग यीशुको नाममा। एड्स बिमारी भाग यीशुको नाममा। राखाना राबा साकारा स्किन एलर्जीहरू जाओ, इन्फेक्सनहरू जाओ यीशु मसीहको नाममा। अन्धोपनका बिमारी चाल छोड भाग फायर। गन्दी आत्माहरू डढी जाओ यसै समय। ओ कपाल जाने समस्या जाओ यीशुको नाममा। माइग्रेनको बिमारी भाग यीशुको नाममा। ज्वरो रुवाखोकी भाग, निमोनिया भाग यीशुको नाममा। जन्डिस, मलेरिया, डेङ्गु, टाइफाइडका बिमारी भाग भाग फायर यीशु मसीहको सामर्थ्य नाममा जाओ। अधिकारै छैन तिमीहरूको। सुगर, प्रेसर जाओ यीशु मसीहको सामर्थ्य नाममा। कोलेस्ट्रोलका बिमारीहरू, थाइरोइडहरू जाओ यीशुको नाममा। पत्थरी भाग यीशुको नाममा। पिनासको बिमारी भाग यीशुको नाममा। पायलसको बिमारी भाग यीशुको नाममा। जाओ जाओ जाओ, कमान्ड गर्छु। हरेक बिमारी लेखिएको छ। उहाँले हाम्रो दुर्बलतालाई, रोगलाई उठाइलानु भएको छ। त बिमारीलाई म हुकुम गर्छु निस्केर जानको लागि राइट नाउ फ्री। हर बिमारी जाओ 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 जाओ, छङ्गाई छुटकारा जाओ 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 जाओ। लेखेको छ, परमप्रभुले आफ्नो वचन पठाएर हामीलाई निको पार्नु भएको छ। हर बिमारीहरू फायर आज्ञा गर्छु, फायर आज्ञा आज्ञा फायर यीशुको नाममा आज्ञा गर्छु। यीशु मसीहको सामर्थ्य नाममा भस्म हुनको लागि नासरत यीशुको नाममा। हर किडनीको बिमारी फ्री, ट्युमर फ्री, छातीको बिमारी फ्री यीशुको नाममा। टन्सिल बिमारी फ्री, आँखाका समस्याहरू, बहिरापनहरू जाओ, अन्धोपन जाओ, गुङ्गोपनको आत्मा भाग यीशु मसीहको सामर्थ्य नाममा। हरेक नशाका आत्मा, गाँजा, चुरोट खाने, तम्बाकु खाने, रक्सी खाने आत्मा भाग यीशु मसीहको सामर्थ्य नाममा। फायर गन्दी आत्माहरू डढी जा पवित्र आत्माको आगोले। ओ बुढाबुढीमा, परिवारमा झगडा ल्याउने, अशान्ति ल्याउने डढी जा आगो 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 फायर रामा शाखा नाखाराबा। म प्रार्थना गर्छु मेरो प्रभु, ओ हरेकको जीवनमा काम होस्, देश विदेश जाने बाटो खुलोस्, आज भिजा लागोस्। ब्लेस यीशु मसीहको सामर्थ्य नाममा ब्लेस गर्छु। देश विदेश जाने बाटो खोलेर हरेकलाई आशीषित गर्नुभयो। फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनु भयो मेरो परमेश्वर। द्वार खोल्नुभयो मेरो पिता। म प्रार्थना गर्छु, ओ घर जग्गा जमिन गाडी लिन अथवा बेच्न खोजेका छन्, आशीषित गर्छु यीशु मसीहको नाममा। टिआरसी, पिआर, ग्रिन कार्डहरू एप्लाई गरेका छन्, ब्लेस
इन द नेम अफ जिजस म प्रार्थना गर्छु जबको लागि एप्लाई गर्छु जब मिलिरहेको छैन एउटा राम्रो जबले ब्लेस गर्छु येशूको नाममा हरेक बिजनेसहरू डाउन भएको छ उठोस् माथि येशू मसीहको नाममा प्रमोसन होस् जबमा येशू मसीहको सामर्थ्य नाममा रेखा ना रागा ना रा बा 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 एब्रेस एक्रेदे रिब्रियान्दो खोलोबोमा प्रार्थना गर्छु आर्थिकले पिलिएका छन् राइट नाउ फ्री ओ येशूको नाममा ऋणमा छन् आजाद भइजाउँ येशू मसीहको नाममा फसेको पैसा चारैतिर आओस् इन द नेम अफ जिजस म प्रार्थना गर्छु मेरो प्रभु धन्यवाद धन्यवाद हरेकको जीवनमा काम गर्नु शक्तिशाली काम गर्दै हरेकलाई चङ्गाई र छुटकारा दिँदै हरेकको बन्धनलाई तोड्दै मेरो परमेश्वर हरेकको जीवनमा काम गर्नुभयो धन्यवाद मेरो प्रभु धन्यवाद धन्यवाद सबै महिमा तपाईँ यसलाई दिन्छु प्रार्थना गर्छु मेरो प्रभु ओ तपाईँ प्रभु यहोवा राफा हुन्छ तपाईँले भन्नुभयो यर्मिया 33:6 म मेरो प्रजालाई निको पार्नेछु प्रशस्त मात्रामा शान्ति र सुरक्षा दिनेछु ब्लेस गर्छु हर बिमारी आउट भएर येशूको नाममा शान्ति सुरक्षा येशू मसीहको नाममा म बोल्दछु आज हर प्यारालाइज बिमारीको अट्याकहरू खत्म भइजा येशूको नाममा गर्भ बन्द छ खुलिजा येशूको नाममा हाँचेको हड्डी जोडियोस् नसाहरू ब्लकेज खुलोस् व्हीलचेयरमा बेडमा छन् उठेरै नसक्ने येशू मसीहको सामर्थ्य नाममा क्यान्सर बिमारी भाग HIV एड्स बिमारी भाग डिप्रेसन भाग येशूको नाममा एङ्जाइटी भाग कामले डल्ने छाडे मिर्गी बिमारीहरू आउट येशूको नाममा पागलपन्थीको आत्मा भाग तेरो कुनै अधिकार छैन सारा परिवारमा आशिष र अनुग्रह बोल्छु मेरो परमेश्वर शान्तिको परिवार भएको घोषणा गर्छु मेरो खुदा धन्यवाद धन्यवाद प्रार्थना सुन्नुभएको छ सबै महिमा तपाईँ येशूलाई दिन्छु माग्छु बिन्ती प्रार्थना येशू प्रभुको नाममा आमेन आमेन तपाईँ सबैजना आमेन भन्न सक्नुहुन्छ स्क्रिनमा जुन नम्बर देख्नुभएको छ हाम्रो WhatsApp नम्बर हो तपाईँले यसमा सम्पर्क गरेर आफ्नो प्रार्थना विषय पढाउन सक्नुहुन्छ हामी तपाईँलाई प्रार्थना गर्नेछौँ अनि पास्टरले रिप्लाई गर्नुहुनेछ अथवा प्रे टिमले रिप्लाई गर्छ तपाईँले हेरेर आफूलाई प्रार्थना रिसिभ गर्न सक्नुहुन्छ म तपाईँलाई प्रार्थनामा सन्धिरहन्छु तपाईँ पोखरामा आउन चाहन्छ भने शनिबार तपाईँ हाम्रो चर्चमा आउन सक्नुहुन्छ बिहान 10 बजेभित्र तपाईँ चर्चमा आइपुग्नु होला हामी तपाईँलाई प्रार्थना गर्नेछौँ अनि तपाईँ यदि अभिषेकसँग कनेक्सन हुन चाहनुहुन्छ पार्टनरसिप लिन चाहन्छ भने हामीसँग कनेक्सनमा रहेर तपाईँ चाहिँ अगाडि बढ्न सक्नुहुन्छ म आफै पनि तपाईँको लागि प्रार्थनामा याद गर्नेछु म आफै पनि तपाईँको लागि प्रार्थना गरिदिनेछु अनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ प्रभुको राज्यमा भनेर अनि तपाईँ यदि प्रभुको राज्यको लागि केही पढाउन चाहनुहुन्छ आफ्नो बिउहरू छर्न चाहनुहुन्छ प्रभुको राज्यको लागि भने तपाईँले छर्न सक्नुहुन्छ किनभने असल जमिनमा छरेको बिउ कहिले व्यर्थ जाँदैन भन्न खोजेको प्रभुको राज्यमा दिएको कहिले व्यर्थ जाँदैन 30 गुणा 60 गुणा 100 गुणा कटनी हुन्छ प्रभुको वचनले भन्छ त्यही कारणले तपाईँले चाहिँ परमेश्वरको राज्यको लागि भनेर तपाईँले सहायता गर्न सक्नुहुन्छ हुन्छ सबैजनालाई जय मसीह।